खिचड़ी। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर छड्के नजर लगाउन मन लाग्छ मलाई तिमीतिर। देशै ध्वस्त हुने भयो नेता लडी लडी जताततै विकृति र विसङ्गति बढी। चिनको भाँची दुई नहुने सबै हुने उही नहुने सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छाडी। यो हो खिचडी खिचडी यो हो खिचडी खिचडी खिचडी। अलि गाह्रै हुने क्या अँ यो औषधि भन्दा त एक्सर्साइजै राम्रो हो नि। बिरामीले बुझ्दैनन्। होइन अहिलेसम्म कोही आउँदै आएन बने पनि होला जस्तो छैन। ल म हो डाक्टर सनक। होइन को कोलाई के भएछ भन त किन नहुने भइहाल्छ नि यहाँ सबैलाई। न यहाँ खानेकुरो गतिलो छ न केही गतिलो छ। दिनदिनै बिरामी बढ्या बढै छन्। हामी डाक्टरलाई फाइदा त हो नि आउला नि कोही बस्दै गर्न पऱ्यो। के छ के भनेको रे एकचोटि भन् त के छ भनेको अलिकति ऋण चाहिँ तिर्दिने सापटी के गरेको थिएँ र लिनु मैले मात्रै सापटी होइन तँलाई पनि ऋण लाएछ पुरा अर्थ रहेछ। मैले कसै सापटी लिएछु र लिनु हुँदैन त्यो तैँले लिएको होइन मैले लिएको होइन हाम्रो देशका नेताहरूले हाम्रो देश बनाउँछु भनेर विदेशबाट सापटी लियो। विदेशबाट सापटी लिएको भए त देश बनाएको नि त देश त कहाँ पर बनाउनु तर आफूलाई त बनाएछ नि ल। अब बिहा गर्नु पऱ्यो भने उतै गएका छन् पढ्नु पऱ्यो भने उतै गएका छन् अब बर्थडे मनाउनु पनि उतै गएका छन् हनीमुन मनाउनु पनि उतै गएका छन् त्यति मात्र छिस्स बिरामी भयो भने उतै गएका छन्। हाम्रो नभए पनि तिनका त विकास भएको छ नि भाचो भाचो हाम्रो देशको नेताको विकास भएको छ। एउटा कुरो देखिस् के कुरो सबै कुरो देखिरहेको छुन् आँखा छन् सबै कुरो देख्छु नि। एउटा केटाले एउटा केटीलाई लहटिरहेको छ भन्न त किन किन बचाउनलाई बचाएर क्यार्ने हो ल पार्ने नि बचाएर ओहो त्यो केटीले त मैले बचाइसकेँ के बचाउने यताबाट केटी आइरहेको थियो यताबाट मगाएर त्यो ड्याङ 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 एक सट हानेको के मर्दै गयो त्यो अनि तैँले बचाएपछि के भन्यो अब लप त त्यस्तै हो भाइ बनाएर गएँ तँलाई त भाइ बनाएपछि झन् मैले बचाएँ के भन्थ्यो तँलाई हजुरबाउ बनाउँथेँ नि कन्फर्म लप पर्थ्यो मेरो त पर्थ्यो लप तेरो लप यहाँ चाहिँ म एउटा गम्भीर कुरो गर्छु आज ल गम्भीर कुरा अलि यता आउने ल भन्छ हेर नेपालमा केही पनि छैन अब म विदेश जान्छु। के छैन नेपालमा के छ नेपालमा के छैन हाम्रो देशमा विश्वको सबैभन्दा अल्को हिमाल सगरमाथा हाम्रो नेपालमा छ कि छैन त्यो त छ। शान्तिका प्रतीक गौतम बुद्ध हाम्रो नेपालमा जन्मेका हुन् कि होइन त्यो पनि हो। अनि जलस्रोतको दोस्रो धनी भनेर हाम्रो नेपाललाई चिनिन्छ कि चिनिन्छ त्यो पनि चिनिन्छ। अथा जडीबुटीको खानी भनेर चाहिँ हाम्रो नेपाललाई चिनिन्छ कि चिनिन्छ त्यो पनि चिनिन्छ। अनि
तर हेर न अब 24 घंटा लोड सेडिंग चक्का जाम नेपाल बंद गोरखानी स्थिति छैन कसरी बस्ने नेपाल हो देश का युवा आज हमारे देश में यह समस्या देश में ऊ समस्या त्यो समस्या छ ऊ समस्या छ भन्दै विदेश फुत्ता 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 गर नि यो देशमा यो समस्या भएको अब गाउँमा जतासुकै हेर बुढा खाडा मात्रै छ नि यार अब जतासुकै बाँझा खेत मात्रै छ अनि चाहिँ देश बन्छ कुरो त ठिकै हो त्यसो भए के गरेर खान सकिन्छ त के गरेर खान सकिन्न हाम्रो नेपाल अब हाम्रो नेपालमा अहिले जतासुकै गाउँघरमा खालि बाँझा खेत मात्रै छन् हो ती बाँझा खेतमा तरकारी खेती गरौँ कुखुरा पालन गरौँ भैँसी पालन गरौँ गाई पालन गरौँ बाह्रा पालन गरौँ अनि त्यहाँबाट हेर त के हुँदो रहेछ कुरो त ठिक हो अर्काको देशमा गयो भने त्यही गोरु चराउने हो भैँसी चराउने हो बरु आफ्नै देशमा गर्दा राम्रो हुँदैन अनि ठिकै भनिस् त अहिले बरु हाम्रै देशमा के गर्नुपर्छ हो ठिक हो कि है कुरो त ठिक हो तिनी कति करेर मरिन्छस् यसको बाउको स्याडे अहिले ल खालास् त नि ल तेरो बाउको स्याडे ल तैँले पनि खा यति मुख बिजा ल भाइ खा ए कंची कंची ए कंची कंची कस्तो कुरा गरेको के कुरो नबुझे झैँ गर्छस् त्यो त मेरो पहिलो माया होस् कि होइन भन्छु है पहिलो मायालाई कसैले भुल्न सक्छ त्यो एउटा गीत सुने छैन ए मेरो पहिलो माया हौ तिमी म कहिल्यै भुल्न सक्दिनँ भनी त्यसलाई थाहा छ त त मेरो पहिलो माया होस् त त मेरो यहाँ फोक्समा बसी छ पहिलो मायालाई हेर कहिले पनि भुल्नै सकिन्न कुरो बुझ्यो गफ गरिरहेछ होइन कस्तो कुरा गरिरहन्छ यसले त्यो कान्छीसँग गरेका सबै क्रियाकलाप छन् हो ती त सबै नाचेकै मात्रै हुन् कुरो बुझिस् वास्तवमा असली माया त मैले तँलाई गर्छु के अरे नि कस्तो कुरा गर्छु मैले तँलाई बढी माया गर्छु कान्छीसँग बिहा गरेको नाटकै हो भन नि फेरि कस्तो कुरा गरेको यसले अब जुगै कट्ने श्रीमती त त मात्रै होस् कि तँसँग बिहा गरेको त एकै छिन् Ha ha ha!
उनी पेट त कटक्क काटिन्छ त कान्छी अल्छीलाई काम गरेपछि कटक्क लागिहाल्छ अब काम गरेपछि लागिहाल्छ यहाँ पेट कटक्क काट उनी किन यस्तो हुन थालिन्छ नि कान्छी बेला कटक्क पेट कुही कुही गनाउँछ त बा ओ जेठी जेठी यता आइज त यहाँ आइज त अब चाहिँ हेर जेठी अब पेट कटक्क काट्यो आइज त बारिया जानु पुरा आइज त्यसो कस्तो एक्लै जाने कुरा गरिक्यो यसले ए वरिपरिको मान्छेले देख्न सक्छन् कि आइज न साथी भाइ दिन आइज त्यही भएर अँधेर जानु पर्छ नि हामी जसरी त्यो कस्तो उल्टो कुरा गर्छ मान्छे अँधेर चर्की जा रे अँधेर म त सुत्ने हो दिउँसो कहिले जाने हो यसरी कति दिन चल्छ बनाउन आफ्नै घर टोइलेट अब किन बनाउनु पर्यो आफ्नै घर टोइलेट अब यही खेतबारीका कल्ला कल्लामा आएर चक्क बस्ने नि पाइएकै छ अब किन चाहिन्छ घर टोइलेट हाम्रो माई त कति राम्रो टोइलेट छ तेरो माइतमा टोइलेट छ अब तेरो माई त्यहाँ गएर जा बस अनि छ सात महिनालाई फोन गरेर चाहिँ टोइलेट बसेर अनि यहाँ आइज घर भयो नि माइतको धाक लाउँदै चाहिँ ल ल जाऊ जाऊ मान्छे आए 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 भन्छु म जाऊ जाऊ त्यसरी मान्छे आउँदाखेरि आए आए भनेर चिच्याउँदाखेरि मान्छेको बेजत हुँदैन अब त्यसरी मान्छे आयो भन्ने होइन अब एउटा टिरिक लाउनु पर्छ है अब चाहिँ म टोइलेट बस्छु त मान्छे आएको देखिस् भने गरे सुसेल है त्यसरी सुसेलेपछि म मान्छे आयो भने थाहा पाउँछु र झापझुप काम अम्काउँछु कुरो बुझेस् त्यहाँ त्यहाँ गरे बसी ल मलाई हानि भनेको त आफ्नो बुढो चाहिँ यस्तो फोरमा बसेर छ छि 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 हरि हरि राम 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 के देख्नु परेछ ल हेर कस्तो बदमास अर्काको खेत आएर फोहोर गरिदिने भेट्यो भने म खुट्टा सुट्टा काटिदिन्छु है कसले हो साथी भनेछ साथी भनेछ हल्लेछ खाछ हल्लेछ खाछ जिन्दगी बारे केही त सोच सोचे बा के सोचिस् न हल्ले किन खान्छु भनेर चुप लाग्द यति धेरै पढिसकिस् कहीँ न कहीँ काम खोइ त पाइहाल्छस् होला नि अब पढ्न त धेरै पढ्यो नि बा अब पढेर लास्टमा पाइदिएर त सर्टिफिकेटको फर्स्ट न त फर्स्ट पकाएर खान मिल्छ न पोलेर खान मिल्छ न उसिनेर खान न त फर्स्टले कुनै काम सिकाउँछ न टिभी बनाउने सिकाउँछ न रेडियो बनाउने सिकाउँछ न गाडी चलाउने सिकाउँछ न मोटरसाइकल बनाउने सिकाउँछ न कम्प्युटरै बनाउने सिकाउँछ उहाँ विदेशमा चाहिँ यहाँ एक कक्षा दुई कक्षा पढ्ने विद्यार्थीले टिभी मोबाइल घडी रेडियो सबै बनाउन जान्दछ तर हाम्रो नेपालमा डिग्री पास गरेको सर्टिफिकेट पाउँदा पनि एउटा सलाइ बनाउनु नि जाने यस्ता त अब पढाइ हेर बा अब म घरबाट ठ्याक मर्छु बा थुक्क तेरो बुद्धि यत्रो पढे लेखेको मान्छेले त कलम चलाएर खानु नि हेर हेर घर बनाउने काम गर्छु भन्छ अफिसमा जाइरहन त्यति सहिलो छ नि पुऱ्याएर गएर अफिसमा जाइरहन कि मन्त्री सालो हुनु पर्यो कि मन्त्री भान्जो हुनु पर्यो कि मन्त्री भाइ हुनु पर्यो बिहार्ने बेलामा पाहा पाहामा गएर बिहार्छ अलिक कुल घर पनि बिहार्नु पर्छ नि पुलिसमा भर्ती खुलेको छ अरे एक फेर पुलिसमा गएर देखाइ त पुलिसमा जाइरहनलाई हाइट पुग्नु पऱ्यो नि हाइट पाउने बेला चाहिँ यत्रो फुच्चे पाउँछ नि पुलिसमा जाइरहन त हुन्छ पुलिसमा अलि हाइट हुनु पर्यो पाउने बेला त सानै त हो नि पाउने
भैँसीको पाडो त कसले पाएको छैन यहाँ? आ तिमीलाई के रे भैँसीको पाडो जत्रो पाऊ भने अलि सानो जन्मे फुच्चे जन्मे पो भने त हुन्छ भाइ हो पुलिसहरूले नै किन फुच्चे फुच्चेलाई भर्ती नल्या हामी यहाँ त फुच्चे फुच्चेलाई भर्ती लिन पर्ने सिस्टम हुनुपर्ने क्या भाइ अनि चोरहरू दुलाभित्र फुत्ता चोरेर पस्यो भनेदेखि ती हल्का हल्का पुलिसहरू दुलाभित्र छिर्न नसकेका बेला हामी जस्ता फुच्चे फुच्चे पुलिसहरू दुलाभित्र फुत्त छिर्दै चोरलाई च्याप्प समाउँदै दुलाभित्र फुत्त छिर्दै पोर चोरलाई च्याप्प समाउँदै गर्थे पनि भाइ हेर त्यसको बुद्धि पुलिसले त चोरलाई दुलाभित्र के पानीभित्रका पनि छोड्दैन ओहो खुब छोड्दा रहन्छन् है पानीभित्र गएर ओहो त्यही भएर हो देशमा हत्या भएको भएछ नि लुटपाट भएको भएछ नि यहाँ चोर्न छोडेकै छैन नि यहाँ त्यही पानीभित्र गएर नछोडेर होला हेर हेर यसको बुद्धि लबुडी अरु कुरा होइन अब चाहिँ म ऊ त्यहाँ चाहिँ चर्पी बस्छु कुरो बुझिस् ऊ त्यहाँ देखिस् त्यहाँ चाहिँ चर्पी बस्छु कोही मान्छे वरिपरि ठ्याक्क आयो भने तैँले यहाँ ट्याक्क रेडियो चाहिँ बजाउनु नबिर्सिनु नि फेरि यत्तरी सुन्छु त सुन्छु है त यहाँ बस् हेर यहाँ बस्छु बाजे बजेको सुनिस् नानी सुनिस् बाजे बजेको छ चाहिँ आज यो गाउँमा कसको बिहार यत्रो बिहा छ हामी योवाला निम्तो छौँ त छैन बा हेर केटा आज त्यो बिहामा कर्कन्न मासु भए खानु पर्छ पर्छ गर्छ खानु पर्छ पोहोरको दसैँमा बाले मासु ल्याएर मासु खाएको अहिले मासु खाने नै पाइयो होइन मेरो त दसैँमा खाएको मासु यहाँ झाँत मेरो त झन् पोहोर जुठा गरेर पोहोर पनि खाइन मासु दुई वर्ष भयो मासु आज खानै पर्छ आज गर मासु भए खानु जाम केटा जानुपर्छ जानुपर्छ घर त ठुलै बनाएको रहेछ गुदेल डन होइन काउसे पुलिस आएको देखेर भित्रै लुकेछ कि क्या हो काउसे हो काउसे तेरो शरीरमा काउसे दलेर म चौकीमा लगाएर थुन्दिने गुदेल डन भयो निस्कि मङ्सिर चारमा चुनाव
असम्भव वैद्य यी वैद्य र डाक्टरको नि खुब दुवाई चल्ने भयो ओ उल्टे हजुरसँग पास्ता लाउँछ मलाई त बडो राम्रो लाग्छ हजुर सर किन नि किनकि हाम्रो देशका नेताहरू पनि म जस्तै उल्टे उल्टे छन् त्यही भएर सर साहब त्यो त साह्रै खतरनाक रहेछ साहब कुन्दली डन भनेर गएको त बन्दुकै डन पो रहेछ साहब अन्त डराएर आएछ कस्तो हुने कौरवहरूको बिचमा बसेको दुर्योधन जस्तो छ साहब म त डराएर आएछ साहब यो काउसेले केही पनि गर्न सक्दैन भनेर तपाईँले मलाई विश्वास गरेको है मैले त्यसलाई यो त्यो कुलेली डनलाई यहाँ अहिले उल्टै तरिकाले उल्टै लिएर आइसक्थेँ साहब लला जा तर समातेर लिएर आउनु पर्छ जस्तो नि समातेर ल्याउँछु साहब ले जा साहब साहब म जान्न है तिमी जानै पर्दैन म त सिआइडी कुकुरभन्दा खतरा छु सुक्दै सुक्दै पनि जान्छु साहब म त ल ल उल्टैले केही गर्ला जस्तो साहब साहब तर मेरो बडो हुनुपर्छ है साहब छिटो जा काम गर्ने बेला उल्टो उल्टो काम गर्छ बडुवा चाहिन्छ